नमस्कार हामी दर्शक आजको जनता जान चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण नेपाल र नेपालीको लागि कति उपलब्धि लाग यो भ्रमण सफल कि असफल यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र देशको हरेक विषयवस्तुमा आर्थिक सामाजिक राजनीतिक विषयवस्तुमा पनि हामी छलफल गर्न चाहन्छौँ हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कि उपाध्यक्ष र पूर्व मन्त्री पम्फा भूषाल हुन्छ भुषालजी तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद अब प्रचण्ड प्रधानमन्त्री भइसकेपछि उहाँले भारतको भ्रमण गर्नुभयो संयुक्त राष्ट्रमा पनि गएर अमेरिकाको पनि भ्रमण गर्नुभयो त्यहाँ पनि सम्बोधन गर्नुभयो त्यसपछि चिनको भ्रमण हुनुहुन्छ यो भ्रमण सफल कि असफल प्रधानमन्त्रीको नाताले पूर्ण सफल कसरी सफल भन्नु एक दुई दिन कसरी चिन नेपालको असाध्यै राम्रो छिमेकी हो हाम्रो परापूर्व कालदेखिकै र रा त्यो राज्य स्तरमा मात्रै होइन कि जनस्तरको पनि राम्रो सम्बन्ध भएको हाम्रो आन्तरिक मामलामा कहिले हस्तक्षेप नगर्ने तर हाम्रो देशको आर्थिक सामाजिक भौतिक पूर्वाधारको विकासमा चाहिँ अत्यन्तै ठुलो योगदान गरेको राष्ट्र हो त्यसैले यो भ्रमणले दुई देश देशबिचको सम्बन्धलाई चाहिँ अझ सुदृढ गरेको छ मित्रतालाई अझ बनाएको छ कसिलो बनाएको छ र चिनले गरेको अपूर्व विकास यो शताब्दीमा सबभन्दा बढी तीव्र गतिमा विकास गर्ने राष्ट्र त्यहाँको त्यो विकासको ले हाम्रो विकासको निम्ति साझेदारी गर्ने कुरामा पनि सहकार्यलाई अगाडि बढाउने एउटा राम्रो कामको थालनी भएको छ प्रधानमन्त्री प्रचण्डले शक्तिशाली राष्ट्रका छैन राष्ट्र अध्यक्ष सरकार प्रमुखलाई भेटिसक्नु भएको छ मोदीलाई भेट्नुभयो भारतीय प्रधानमन्त्रीलाई त्यसपछि अमेरिकाको राष्ट्रपतिलाई भेट्नुभयो र चिनको राष्ट्रपति सि पनि भेट्नुभयो समकक्षी प्रधानमन्त्रीलाई पनि भेट्नुभयो तर नेपाल र नेपालको लागि चाहिँ केही उपलब्धि भएन नि त होइन के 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 मलाई फाइदा होला राष्ट्रलाई नि त फाइदा छ चिन हाम्रो सधैँको एउटा असल मित्र हो एउटा विश्वको एउटा शक्तिमा पनि अझ अझ उदयमान शक्तिका रूपमा अगाडि गएको राष्ट्रसितको सम्बन्ध कोही व्यक्तिगत होइन नि प्रधानमन्त्रीले त राष्ट्रको प्रतिनिधित्व गरेको त्यो दुईवटा राष्ट्र बिचको सम्बन्ध त एकदम राम्रो भएको छ सौहार्दपूर्ण भएको छ त्यो मित्रतापूर्ण सम्बन्ध सुदृढ भएको छ र चिनले नेपाललाई गरे गर्दै आएको सहयोगको कतिपय निरन्तरताका छन् कतिपय नयाँ ढोका पनि खोल्दैछन् हामीले यो नसोचौँ कि चे चिन भ्रमण गएपछि अनि यस्तो कटौरी थाप्ने हो अनि चिनले दिने हो ल्याइहाल्ने हो भन्ने जस्तो कुराहरू गर्नुभयो भने नयाँ नयाँ कुरा धेरै छैन तर हाम्रो देशको हामीले अब जुन ढङ्गले आर्थिक विकास र समृद्धिको लक्ष्यलाई राखेर रा अगाडि बढाएका छौँ आधारभूत हाम्रो विकासको सर्त कृषि हो कृषिलाई चाहिँ प्रविधि र उत्पादकत्व बढाउनका निम्ति चाहिँ त्यहाँका अनुभवहरूको अवलोकन गर्ने र अनि त्यो सहकारी अगाडि बढाउने कुरा भौतिक पूर्वाधारका धेरै विकास चिनले गरिदिएको छ नेपालमा अनि त्यसमा चाहिँ अहिले नयाँमा चाहिँ यो ऊर्जा व्यापार र यो क्रस बोर्डर ट्रान्समिसन लाइनको जो ऊ भएको छ विकास गरेर जाने कुरा त्यो नितान्त नयाँ र राम्रो कुरा हिजो अरण्यको राजमार्ग बनाएर नेपाल चिन जोडे जस्तै अहिले फेरि ट्रान्समिसन ला हामी त बिआरआईमा त उहिले बहत्तर सालमा त्रिहत्तर सालमै एग्रिमेन्ट गरिसकेको छ अब बिआरआईको केही होइन होइन हामी एउटा अनुदानमा एउटा ऋण सहयोगमा हाम्रो के थियो भने महँगो ब्याज दरमा ऋण सहयोग चाहिँ अहिले नलिने बिआरआई भन्ने भएन कुनै पनि बिआरआई त उसको एउटा ऊ अहिलेको विकासको एउटा नारा हो होइन एउटा मार्ग हो उनीहरूको त्यो अन्तर्गत फेरि केही दिनपछि बिआरआईको सम्मेलन हुँदैछ निकट भविष्यमै यही वर्षभित्रै सम्मेलन हुँदैछ त्यसमा एग्रिमेन्ट गरेका जरुर सहभागी हुनेछन् हामीले समयले अघिल्लोचोटि अध्यक्ष प्रचण्ड नै दोस्रो कार्यकालमा प्रधानमन्त्री भएको बेला अहिलेको अर्थमन्त्री परराष्ट्र मन्त्री भएको बेला चाहिँ बिआरआईमा हामीले हस्ताक्षर गरेको नेपालले होइन अनि त्यसैले त्यसको सम्मेलन पनि हुँदैछ त्यसको त प्रविधिको को कुरा Uh, कृषिमा विकासको कुरा क्रस बोर्डर uh, यो ट्रान्समिसन लाइन छैन होइन नयाँ भनेको तपाईँले एकदम ठुलो पूर्व पश्चिम राजमार्ग जस्तो कुरा अहिले हाम्रो आवश्यकताको कुरा महत्त्वपूर्ण घोषणा पनि भएन अनुदानको लागि सहयोगको लागि चिनले उसले दिने अनुदान धन्ने वर्ष वार्षिक रूपमा सबभन्दा धेरै अनुदान दिने राष्ट्रमध्येको चिन हो त्यो अहिले थप बोल्नै परेन उनीहरूको नीतिमै नेपाललाई चिनसँग ने चिनको त हामीले नै गराएको छैनौँ उनीहरू धेरै कुराको त हामीले धेरै कुरा बिआरआई अन्तर्गतको आयोजना भनेर गऱ्यौँ कामको केही पनि थालनी गराएको छैनौँ एउटा कोदारी राजमार्ग त हामी नेपालले बनाएन हामीले पुरा गर्नु पर्दैन राष्ट्रिय रूपमा कोदारी ऊसम्म केरुङसम्मको बाटो हो बल्छी गल्छी केरुङको बाटो एउटा राम्रो बाटो त हामी अझै बनाउन सकेको छैनौँ अनि सबै हाम्रै हुन्छ अनि अब नाका खोल्ने कुराहरू अ असाध्यै छोटो बाटो भनेको कोराला नाका नाका त धेरै नाका चिन अझै पनि खोल्न तयार छ उत्तर नाकाहरू र उत्तर नाका हाम्रो लागि बढी महत्त्व भएका जस्तो एउटा भौतिक पूर्वाधारमा अब हुम्ला केन्द्रित बाटा ऊ भन्दैछ हिल्सा मार्ग बन्दैछ त्यो त्यसले चाहिँ कर्णालीको आर्थिक विकासमा चाहिँ बडो महत्त्वपूर्ण योगदान गर्छ त्यसले अनि पर्यटकको आवाजातको कुरा कृषिको विकास रमा प्रवृत्ति र उत्पादकत्व बढाउने कुरा जस्ता कुरा त एकदम महत्त्वपूर्ण छन् शिक्षामा यसै पनि छ वर्षमा वर्षमा हाम्रा सयौँ विद्यार्थीहरू छात्रवृत्तिमा पढ्न जानुहुन्छ यो ढङ्गले चाहिँ नियमित ढङ्गको जे सहयोग छ सधैँभरि हामीलाई अर्को कोदारी राजमार्ग बनाइदियो हुन्थ्यो अर्को बनाइदियो हुन्थ्यो जस्तो गरेर हामी परजीवी पनि बन्नुहुन्न तर हामीलाई अहिलेको आवश्यकताको मा चाहिँ भइराखेका कामको निरन्तरता दिँदाखेरि पनि पुग्छ र कोही पनि देशको विकास अर्काले गर्दै मात्रै हुँदै हुन्न हामीले गर्नुपर्छ हामीले उदा नाका खोल्दा यतातिर हाम्रो बाटो बनाइसक्नु पर्दैन हामी बनाउन कहीँ न कहीँ केही अलिअलि हाम्रा केही केही राज्य मेसिनरीका सायद बास छन् या बाध्यता छन् भने जस्तो गरेर भएका समझदारीको कारण त भइराखेको छैन नि हामीले त अहिले त यति बेला हामी नेपालीले नेपालभित्रै अन्तर्गत ने हामीले अनुदान मात्र लिने ऋण नलिने नेपाल अहिले चाहिँ त्यो त्यो मैले त्यो बढी त्यही सुन्छु यहाँ दे सरकारका मान्छेले यता बोलेको कुरा पनि प्रधानमन्त्रीको भ्रमणबाट यता आउँदाखेरि पनि त्यही कुरो छ हामी एकदम रृडै रेड वर्ल्ड ब्याङ्कको ऋण उसको एसियन डेभलपमेन्टको ब्याङ्क विभिन्न राष्ट्रको ऋण ऋणै रेट डुगा आज मात्रै मैले हेरेँ कति तेइस खरब हामी विदेशी ऋणमा छ कति ऋण ल्याउने त्यसो भए पहिलो हामीले यहीँ नै हाम्रो एकदम उत्पादन र उत्पादकत्व बढाउने कुरा हो आधारभूत हिसाबले हाम्रो विकासको कुरा कृषि हो तर कृषिमा उत्पादकत्व बढाउने कुरा चाहिँ हामीले चिनबाट सिक्नपर्छ मैले सुनेको त्यहाँ मतलब जानेको भने एक मुरी धान फल्ने ठाउँमा बिसौँ मुरी फल्ने गरेर यो कृषिको विकास गर्ने एकजना बा कृषि वैज्ञानिक हुनुहुन्थ्यो दुई तिन वर्ष अगाडि बित्नुभयो मलाई नाम आउन फादर अफ रा राइस भनिन्छ राजनीतिक मतलब एउटा क्रान्तिको नेतृत्व गरेर चिनलाई स्वतन्त्र बनाउने र आजको विकासको मार्गमा अघि बढ्ने जग बसाउने माओ सेतुङ जस्तै कृषि उत्पादनमा महत्त्वपूर्ण स्पेसल्ली खाद्यान्न धानमा उत्पादकत्व बढाउने चाहिँ ती वैज्ञानिक भर्खर यही कोभिडको बिचमा उहाँ बित्नुभयो आफ्नो उमेर अवस्थाले त्यो ढङ्गले चाहिँ त्यही हामीलाई त्यो त्यो प्रविधि त्यो बिउ विभिन्न उसमा चाहिँ नस्ला आदि छ र अहिले पनि मैले हेरेँ प्रधानमन्त्रीको उसमा उहाँ एक दिनभरि चाहिँ हिजो उहाँले कृषिको ऊ अनुगमन कृषिको सबभन्दा बढी विकास गरेको उसमा गएर प्रान्तमा गएर त्यहाँको अवलोकन गरेर आउनु भएको छ हिजो मात्रै प्रधानमन्त्री अहिले घुमफिरमा हुनुहुन्छ होइन घुमफिर कुनै होइन हामी हामी नेपाली कस्तो छौँ भने हामी चाहिँ अहिले अन्तर्राष्ट्रिय भ्रमण हो प्रचण्ड कुनै व्यक्ति भएर गएको होइन राष्ट्रको नेतृत्व गरेर गएको प्रधानमन्त्री हो यति बेला हामीले एउटा छिमेकी देशमा गएका बेलामा यो भयो कि भएन आलोचना गर्ने बेला पनि होइन हामीलाई चाहिँ राष्ट्र राष्ट्रियता र फेरि अब अरू मित्र पर राष्ट्र परराष्ट्र सम्बन्धका बारेमा कसरी सोध्ने हाम्रो आन्तरिक मामलाको बारेमा हामी त यहीँ बसेर गर्न सक्छौँ नि प्रधानमन्त्री विदेशमा विदेशमा हुनुहुन्छ कुनै घुमघामको चिन चिन पछि उहाँ लासा आइपुग्नु भएछ आज त्यो तिन दिन के छ भने त्यसलाई अहिले चिनको सहयोग नीति कस्तो छ भने केन्द्र सरकारले गर्ने एउटा ढङ्गको सहयोग छ त्यसपछि विभिन्न प्रान्तहरूले गर्ने सहयोगका पाटा छन् त्यसो गर्दाखेरि तिब्बत सरकारले सीमा जोडिएका उत्तरी जिल्लाहरू अनि शिक्षा आदिका क्षेत्रमा त्यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ फेरि प्रान्तीय सरकारले गर्ने सहयोग छ त्यसैले त्यहाँसितको छलफल भेटघाटले नेपालले आफ्नो हितमा चाहिँ मतलब त्यो भेटघाटलाई चाहिँ प्रयोग गर्न सक्छ त्यसैले कुनै टुरिस्ट भएर घुम्न गएको होइन तर बाहिर प्रधानमन्त्री राष्ट्रको होइन सोसियल मिडियामा हेर्नुहोस् होइन हामी कहाँ अहिले सोसियल मिडियाको यु जसरी युज हुने युज मात्रै होइन मिसयुज पनि त्यतिकै छ त्यसै भएर अहिले विदेश कोही पनि प्रधानमन्त्री अहिले मेरो पार्टीको प्रधानमन्त्री भएर मैले भनेको होइन कुनै पनि सरकारको कुनै पनि प्रधानमन्त्री विदेश गएका बेलामा त्यो त राष्ट्रको प्रतिनिधित्व हो नि त्यो त आफ्नै राष्ट्रमाथि धारे हात लाएर बस्ने मान्छे कोही पनि देशभक्त होइन होइन अहिले गर्नु यहाँ आए यहाँ आएपछि तपाईँ सोध्न सक्नुहुन्छ जनप्रतिनिधि सभा छ प्रतिनिधि सभा राष्ट्रिय सभा गएर प्रश्न उठाउन सक्नुहुन्छ तपाईँ जस्तै मिडियाले उठाउन सक्नुहुन्छ कहीँ राष्ट्रको हितमा काम भयो कि भएनन् समीक्षा गर्न सक्नुहुन्छ आउन पाएन होइन धेरै कुरा जम्मै लिखितमा हुनन् कति कुरा चाहिँ समझदारीमा नै हुन्छन् के के भएछ होला हाम्रो राष्ट्रको बारेमा भनेर हामी चाहिँ त्यसो गर्दा चाहिँ प्रधानमन्त्रीलाई आउन देउँ अनि बोल्न देऊ अनि स्पष्टीकरण सोधौँ जनताको हितमा भएको छ कि छैन राष्ट्रको हितमा भएको छ कि छैन यो कुरा सोध्नु फेरि प्रधानमन्त्रीलाई चिन घुम्न प्रधानमन्त्रीलाई बर जानु यो उहाँको मैले अस्ति सोधेँ पाँचौँ पटक त उहाँले सिजिन सिजिनपिनलाई भेटिसक्नु भएको छ चिनको औपचारिक भ्रमण मात्रै उहाँले तिनचोटि गर्नुभएको छ अनौपचारिकमा उहाँ गइराख्नु भएको छ कहिले पार्टीको अध्यक्षको हिसाबले हाम्रो पार्टीगत सम्बन्ध पनि छ चिनी अकाम्युनिस्ट पार्टीसित त्यसैले एकदम म चाहिँ के ढुक्क छु भने कुनै पनि राष्ट्रको अहित हुने कुरा र नेपाली जनताको अहित हुने कुरा त गरिएकै छैन अहिले प्रधानमन्त्रीको चिन्ता के छ भने मेरो यो कार्यकाल मैले राष्ट्रको निम्ति केही न केही गर्नुपर्छ जनताको आर्थिक सामाजिक स्तर माथि उठाउनु मैले केही न केही गर्नुपर्छ भने एउटा सङ्कल्प एउटा प्रतिबद्धतासित लाग्नु भएको छ र अनि यो यी भ्रमणहरूमा जाने गर्नुभएको छ त्यस भए पम्पाजी अर्को एउटा गम्भीर र अहम प्रश्न छ नेपाली राजनीतिमा है चिनसँग नेपालको सम्बन्ध राम्रो हुनुपर्छ तपाईँ भनिरहनु भएको छ सबै छिमेकीसित हुनुपर्छ तर चिनले पनि नेपालको राजनीतिमा चासो दिएको छ र कम्युनिस्टहरूलाई पर्छ भनेर फेरि पनि चिन सकिनु भएको छ प्रचण्ड स्वदेश फर्किसकेपछि केपी शर्मा ओली माधव गुवा नेपाल हक बिचमा एकता हुनसक्छ सकार्य हुनसक्छ यस्तो हेर्नुहोस् यो हाम हाम्रा पार्टीहरू एकताबद्ध हुने कुरा चाहिँ हाम्रो आफ्नो आन्तरिक मामला हो चिनले त्यसमा हाम्रो भाइचारा पार्टी भएको भएर शुभेच्छा राख्ने एउटा कुरा हो तर उसले कहीँ डिक्टेट गर्न सक्दैन चिनको मैले चाहिँ सुने छैन तर के भनेको चाहेँ भने राम्रो कुरा किनकि हामी चाहिँ कसैले नभनेर पनि हामी एक एकताबाट एउटा पार्टी बनाइसकेका थियौँ दुई ठुला कम्युनिस्ट पार्टी मिलेर त हामी त नेकपा मिलियो एउटा पार्टी बनाइसकेका थियौँ पछि अड्डा अदालतबाट एउटा होइन त्यो हाम्रै आवश्यकताले नै नै हामी हाम्रै ढङ्गले यो हाम्रो आन्तरिक मामला हो हाम्रो देशको हाम्रो पार्टीहरूको यसमा कसैले डिक्टेट गरिनु हुन्न गर्दिनँ र गरेको छैन प्रधानमन्त्री फर्किसकेपछि कम्युनिस्ट हुन सक्ने सम्भावना छैन होइन हामीले जहिले पनि मतलब सम्भावना कति छ आजको दिनमा होइन सहकारी सैद्धान्तिक हिसाबले एकदम जरुरी छ यो देशमा एउटै कम्युनिस्ट पार्टी होस् यो म पनि चाहन्छु आम कुनै पनि पार्टीका उसलाई तपाईँले सोध्नु मिल्छ तर फेरि प्र्याक्टिकल्ली हाम्रा के छ भने केही के बिटर एक्सपिरियन्स छन् केही सत्ता पक्षका नै छन् तर आजको भोलि चाहिँ हुन्न तर अब्जेक्टेड वस्तु त हुनुपर्छ होस् हुनुपर्छ कसो होइन फर्किँदा त्यहाँ गए बापत पनि हुने होइन होइन त्यहाँ नजाँदा पनि अध्यक्षले एउटै कम्युनिस्ट केन्द्र बनोस् नेपालमा भन्ने छ अहिले समाजवादी मोर्चा बनेको छ सहकार्यबाट विचार मिल्नेसित एकता पनि गर्ने भन्ने छ अहिले समाजवादी मोर्चामा नभएका पार्टीहरूलाई पनि समाजवादी मोर्चामा ल्याउनुपर्छ विचार मिल्नेसित चाहिँ एकता चा नै गर्नुपर्छ भन्नेमा त हामी लागिराखेका छौँ त्यो अहिले पनि त चार चार पार्टी छ नि त सरकारमा भएको सरकारमा नभएको विप्लवजीको पार्टी समेत गरेर पनि हामीले मोर्चा बनाएको यो हाम्रो देशको आवश्यकता हो Uh, यहाँको कम्युनिस्ट आन्दोलनको आवश्यकता हो जनताले खोजेको अपेक्षा पनि हो यो दर्जनौ पार्टी हुन जरुरी छैन विचार विचार मिल्ने चाहे डेमोक्रेटिक पार्टी होस् त्यो पनि एउटा होस् वामपन्थी कम्युनिस्ट पार्टीहरू ती पनि एउटा बनुन् यो एकदम राम्रो कुरा नेपाल कम्युनिस्ट पार्टी बिउतिन सक्छ त्यो सम्भावना छ त्यही त बिउ उही त बिउतिन्न होइन नयाँ आवश्यकतामा आए त राम्रो कुरा हो आवश्यकता त हो मैले भने सैद्धान्तिक हिसाबले वस्तुगत हिसाबले त्यो आवश्यकता हो आत्मगत हिसाबले त्यो स्थिति परिपक्व अझै बनिसकेको छैन बन्नुपर्छ कमसेकम जसको बिचमा मिल्न सक्छ ती भरि चाहिँ मिलेर एउटा पार्टी बनाउनु पर्छ अब देश अस्त व्यस्त छ देशमा अराजकता मचिएको छ प्रधानमन्त्री विदेशमा हुनुहुन्छ किन यस्तो भइरहेको छ राज्य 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 संयन्त्र चलिराखेको छ कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ अहिलेको संसारमा जहाँ भए पनि हामी संसारले चाहिँ होइन जो जो जहाँ पनि जोडिन सकेछ दैनिक जति घन्टा मतलब छलफल यहाँको समस्या नबुझ्ने कुरो पनि भएन निश्चय पनि यहाँ कस्तो भएको छ एउटो अहिले अब विश्वले भएको आर्थिक समस्या खास गरेर रुस युक्रेन युद्ध अनि त्यसले पारेको प्रभावबाट पेट्रोलियम पदार्थसहितको विश्व बजारमा बढेको महँगी अनि आर्थिक मन्दी त्यसबाट हामी नेपाल अछुतो हुनै सक्दैनौँ अहिलेको ग्लोबल कोलाइजेसनको को जो दुनियाँ छ हामी त्यो चाहेर पनि हुन सक्दैनौँ त्यसको प्रभाव पनि हामी कहाँ छ त्यसपछि त्यो त्यो सङ्कट त्यो परिस्थिति नै कतिपय हिजै जनताको आन्दोलनबाट बढारिएका सत्ताच्युत भएका मतलब शक्तिले कतै फेरि यसो त्यो फेरि पुराना दिन सम्झेर सकिन्छ कि भनेर लागेकाहरूको पनि देखिन्छ अलिअलि गोठन खोज्यो त्यो सम्भव छैन नेपाली जनताले धेरै ठुलो त्याग तपस्या परिवर्तनबाट यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आएको यसबाट पछाडि फर्किने पश्चगमनतिर जाने प्रतिगमनतिर जाने कुनै पनि सरकार परिवर्तनको सम्भावना छैन प्रचण्ड पनि छैन गठबन्धनको विकल्प पनि छैन होला इच्छा तर त एउटा मान्छेको आत्मगत इच्छा हुनु र वस्तुगत ढङ्गले त्यो पुरा हुने कुरामा धेरै फरक हुन्छ इच्छा इच्छा त कस्तो राखिन्छ भने हाम्रै पार्टी एकदम पूर्ण द्वितीय बहुमतले लिएको पार्टी बनोस् भन्ने चाहन्छु म हुन्छ र हुन्न नि त वस्तुगत स्थिति पार्टी त तेस्रो हो तर राष्ट्रिय राजनीतिक एउटा समीकरण अनि त्यसमा नेतृत्वको अलिकति कुशलता दक्षता अलि सबैलाई समेट्न सक्ने सबैको विश्वासलाई विश्वासमा लिएर अघि चल्न सक्ने प्रचण्डको जो क्षमता हो भूमिका हो त्यसले चाहिँ एउटा नयाँ गठबन्धन बनेछ अब यो पाँच वर्षसम्म जान्छ यो गठबन्धन कसरी भत्काउनु सक्दैन त्यो विषयमा भत्काएर के गर्नुहुन्छ कुनै कसैको हातमा जादु त छैन यहीँभित्रको हाम्रो अर्थ सामाजिक स्थिति आर्थिक स्रोत त्यसको व्यवस्थापन यहाँका मतलब अन्तर्विरोधहरू अनि त्यसलाई चाहिँ रचनात्मक ढङ्गले हल गर्ने कुरा मात्रै त हो अरू अरू कसले के गर्न सक्छ त्यो चाहिँ प्रचण्ड पाँच वर्षकै प्रताप टाइम त थियो त अस्ति थिएन त एमाले त धनै चालिस बयालिस दिन त एउटा गठबन्धनको सरकार त बनेको हो त त्यो त टिकाउन स नसकेको स्थिति हो नटिकेको स्थिति हो भनेपछि यो यो चाहिँ त्यसबाट समय शिक्षा लिएर हाम्रो वस्तुगत आवश्यकताले बनेको सरकार हो त्यो वस्तुगत आवश्यकता हुँदासम्म कसैले मनोगत इच्छा राखेर रा, त्यो इच्छा चाहिँ पुरा हुन सक्दैन त्यसो प्रचण्डले पाँच वर्ष देश चलाउनुहुन्छ प्रचण्डले चलाउनुहुन्छ गठबन्धनले प्रचण्ड सहित भएको गठबन्धनले यो सरकार चलाउँछ प्रचण्ड पाँचै वर्षको प्रधानमन्त्री हो भने काङ्ग्रेसकै नेताले भन्न थाले कुराले ठिकै छ जे आवश्यकताले हो मलाई के लाग्छ होइन यो वस्तुगत ता आवश्यकताले जे माग गर्छ त्यो पुरा होला तर म चाहिँ के छु भने अध्यक्ष प्रचण्डसहितको जो गठबन्धन छ त्यो गठबन्धन पाँचै वर्ष जान्छ र अर्को निर्वाचन चौरासीको निर्वाचन यसैले गराउँछ तर तपाईँलाई थाहा छ त कङ्ग्रेसभित्र त असन्तुष्टि चुलेको छ नि हुन्छ असन्तुष्टि अब त्यहाँ होइन उहाँहरू लाएर के गर्नुहुन्छ अहिले भर्खर नेपाली कहाँसम्म माथि सरकार बन्छ अब सरकार छ आठ नौजना मन्त्री हुनुहुन्छ सबै त नेपाली काङ्ग्रेसभित्र बन्न सक्नुहुन्न होला अनि नसकेको एउटा ऊ पनि होला अनि केही चाहिँ आफ्नो अलग पहिचान बनाउने एउटा ऊ पनि हुन्छ यो विरोधले पनि एउटा फरक पहिचान हुन्छ नि त अनि त्यो पनि होला र केही चाहिँ रचनात्मक आलोचना पनि होलान् उहाँहरूका ती आलोचना चाहिँ सुन्ने जति सकिन्छ त्यसलाई सम्बोधन गर्नुपर्छ त्यस भए अहिलेको अवस्थामा कङ्ग्रेस चाहेर पनि सरकार ढल्दैन ढल्दैन कङ्ग्रेसले संस्थागत ढङ्गले चाहँदा पनि चाहन्न त्यो भनेको अस्थिरता अस्थिरताले देश अगाडि बढ्दै बढ्दिन स्थिरता हो या हाम्रो देशको जति पनि मतलब समस्याहरू छन् त्यसको समाधान गर्ने कुरा आर्थिक विकास समृद्धिका कुरा रोजगार सृष्टि गर्ने कुरा देशलाई मतलब अलिक उन्नतिको मार्गतिर लैजानका निम्ति पहिलो आवश्यकता हो राजनीतिक स्थिरता त्यो राजनीतिक स्थिरता भत्काएर अस्थिरताले त के हुन्छ नि त काङ्ग्रेसलाई पनि फाइदा छैन एमालेलाई पनि फाइदा छैन माओवादीलाई पनि फाइदा छैन अरू कोही पनि परिवर्तनकामी शक्तिलाई फाइदा छैन त्यो प्रतिगमनकारी शक्ति जसले यसो दिवा सपना देखेर टाउको उठाउने कोसिस गरेका हुन् तिनीहरूलाई फाइदा पुग्ने काम कोही पनि परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दल दलहरू हाम्रा कुनै पनि दलले त्यो भूमिका चाहिँ खेल्न अनि मन्त्रीमण्डलबाट छ नि मन्त्रीहरूको कुरा आउँछ परफीको कुरा आउँछ उनीहरूको भूमिकाको कुरा आउँछ तर मन्त्रीहरूले राम्रो काम गरेनन् सबैलाई फिर्ता बोलाउनु पर्छ भन्ने कुरा बाहिर त्यो होइन हामीसित जति सीमित स्रोत र बजेट छ बजेटले निर्दिष्ट गरेर विनियोजन भएका काम त गर्ने सरकारले चमत्कार त कसैले गर्ने होइन तर भएन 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 प्रभावकारिता प्रभावकारिता दिन सक्नु जनताको प्रशासन प्रभावकारी त्यो छ अब त्यो मन्त्रीले मात्रै चाहेर पनि हुन्न हाम्रो बडो एउटा थाई सरकार भनिने एउटा ब्युरोक्रेसी छ त्यो कहिल्यै परिवर्तन हुन् भएको छैन राजनीति पटक पटक परिवर्तन भयो तपाईँ हाम्रै जीवनमा धेरैचोटि राजनीतिक परिवर्तन भएको छ नि तर हाम्रो ब्युरोक्रेसी चाहिँ के छ भने उहीको उही छ उहीको उही छ त्यो प्रोसिडर त्यो पद्धति त्यो प्रक्रिया त्यो सोचले चाहिँ धेरै कुरा हुन नसक्ने कुरा हो त्यसै गरेर मन्त्रीहरूको काम के हो त भन्दाखेरि नयाँ योजना निर्माण गर्दा बजेट विनियोजन गर्दाखेरि एउटा भूमिका हो त्यसपछि कार्यान्वयन गर्ने काम त ब्युरोक्रेसीको हुन्छ मन्त्रीले त होइन तर गाइड गर्ने अलिक त्यसलाई तीव्रता दिन चाहिँ लाग्ने कुरा हुन्छ त्यसपछि अब कुनै पनि मतलब हाम्रो पद्धति जो प्रक्रिया छ काम गर्ने जेठ पन्ध्रमा भएको बजेट को अब त्यसको कार्यान्वयनमा जाँदा कात्तिक मङ्सिरतिर एउटा बल्ल टेन्डरतिर जाने अनि बल्ल माघ फाग्नु एउटा कार्यान्वयन भयो अनि असारसम्म पुग्छ असार विकास भनेर आलोचना पनि हुने गरेको छ हाम्रो विकास प्रणालीलाई त्यो कारणले पनि आजको भोलि हुन्न सर्भिस डेलिभरी केही सो सच्चैको छ यो सरकार आउनु भयो का बेलाको तपाईँले स्थिति हेर्नु हो भने डे टु डे का यही एउटा पासपोर्टको पनि मतलब मान्छे चौबिस घन्टा लाइन लाग्ने स्थिति थियो अहिलेदेखि न त्यो सामान्य मालपोतका कुरा यातायातका कुरामा जाँदा पनि लाइनका लाइन हुन्थ्यो त्यो चाहिँ छैन तर अझै भने जस्तै गरेर चाहिँ शिक्षामा स्वास्थ्यमा र रोजगार सृष्टि गर्ने कुरामा चाहिँ अझै त्यसले गति पक्रिएको छैन ओरिएन्टेसन छ त्यतातिर तर अझै त्यसले फेरि एकदम गुणात्मक ढङ्गले परिवर्तन ल्याउने गरेर भएको छैन त्यो हुन फेरि समय पनि लाग्छ जो कोही भएको भए पनि अहिलेभन्दा बढी अलिकति दुई चार पाइला अघि पछिको हुँदै हो गर्ने त्यही हो त्यसरी मैले कोही मन्त्रीलाई अहिले गर्न सक्नु भएन असक्षम हुन भन्ने मेरो मूल्याङ्कन श्रेष्ठप्रति काङ्ग्रेसको आक्रोश छ राम्रो काम गर्न सक्नु भएन काङ्ग्रेसको होइन कतिपय कतिपय व्यक्ति व्यक्तिहरूको आलोचना त समर्थन पनि छ आलोचना पनि छ संसार यो त के हो भने संसारै चल्ने द्वन्द्व जसरी समाज चल्छ त्यसको तपाईँ द्वन्दात्मक भएर मूल्याङ्कन गर्ने द्वन्द्ववादी बनेर राम्रो काम कति आलोचना कति आलोचनालाई ध्यान दिँदै राम्रो कामलाई चाहिँ संस्थागत गर्दै अघि बढ्ने हो कुनै त्यस्तो नराम्रो काम त भयो सरकारको काम कुरा गर्दाखेरि जनता सन्तुष्ट छैन होइन खोजे जति पाउनु भएको छैन होला तर सरकार मतलब गलत बाटोतिर नकारात्मक बाटोतिर चाहिँ गाहेन पर्दाफास्त अहिले भएको भ्रष्टाचारको त होइन नि त यो सरकारले त अघिल्लो अघिल्लो चोटि भएका घटना परिघटनाहरूको छानबिन गर्दैछ अहिले भएका भ्रष्टाचार हो र भुटानी न त अहिले यो सरकार आएदेखि हेरेका चाहे भुटानी बन्नुहोस् चाहे काना बन्नुहोस् चाहे के भन्नुहोस् त्यो सुन्त रेटेन्ट पक्रेको एउटा कुरा भयो अहिलेको घटना भयो नानी त अरू त के छैन भने विगतमा भएका घटनाहरू अस्ति ललिता निवास आदि हेऱ्यो भने पहिलाका घटनाहरूलाई हेर्दैछ किनकि त्यो पहिलाको जग्गा प्रमाण त अदालतले पनि भनिसक्यो नि त प्रधानमन्त्रीले भन्नुभयो माधव नेपाल निर्दोष हो अदालतले भन्यो हो कि काम देखाऊ आदेश जारी ठिकै छ हामी मान्छौँ हामीले मान्छौँ अदालतको फैसला अन्तिम हुन्छ मानेकै छ भने त मान्छौँ अदालतले भन्यो परहरीले लगेको रिपोर्टमा जे प्रस्तुत गर्यो अदालतले प्रश्न उठायो पैँतिस दिन समा जवाफ दिने समय दिएको छ चित्तबुद्ध जवाब के दिन्छ अनि अदालतले के फैसला गर्छ त्यो त मानौँला नि त हामी वो त अदालतले यसो प्रधानमन्त्री किन माधवमा नेपाल र बाबुराम भट्टाको पक्षमा लाग्नु खुल्यो होइन उहाँहरूको केही पनि लाग्नु लाग्नुभएको प्रहरीले सिआइबीले उहाँहरूलाई मुद्दा लाउनु पर्दैन भनेर निर्णय गरेर जसरी मुद्दा गरेर अदालतमा पेस गऱ्यो अनि उहाँ पनि निर्दोष हुनु भने बोल्नुभयो यही त हो त अब्टा निर्दोष हो त तपाईँ के भन्नुहुन्छ म मैले त त्यही मान्छु नि त मैले बेग्लै बेग्लै त मेरो व्यक्तिगत कुनै मेरो अनुसन्धान पनि छैन मैले कुनै निष्कर्ष दिन सक्दिनँ राज्य मेसिनरी हो जसले अनुसन्धान गर्यो अब यति बेला अदालतमा पुगेको छ वा विचाराधीन मुद्दामा म केही बोल्न परेन निर्दोष नपरुन् दोषी नछुटुन् यति भन्छु मैले सुन चान्डमा तपाईँकै पार्टीका धेरै नेताहरूको नाम मुछ फेरि होइन नाम जहाँ पनि तपाईँको पार्टीको चर्चा छ नाम मुछिनु र तथ्यले प्रमाणले पुष्टि गर्नु कुरा फरक हो अहिले त स सोसियल नेटवर्क छ जरी जला जति गरे नै हुन्छ हामी कहाँ नियमन छैन अनुगमन छैन कुनै जिम्मेवारी छैन जे गरे पनि हुन्छ तर फेरि ऊ छानबिन गर्ने अनुसन्धान गर्ने राज्यका मेसिन तथ्य प्रमाण भए कसैलाई न नछोडुन् निराधार र निर्दोष मान्छेहरू नपरुन् हामीले यदि दोषी छन् भने हामै मे, पार्टीबाट पनि कोही दोषी हुनुहुन्छ भने छानबिन गर्नुहोस् छानबिन गरेर अनुसन्धान नगरीक्यो त कसैको बारेमा बोल्ने अधिकार त कसैलाई पनि छैन नि अनुसन्धान गर्ने तथ्य पत्ता लगाउने सत्य तथ्यका आधारमा सत्य पत्ता लगाउने र त्यसपछि निष्कर्ष हो दिने हो धेरै मान्छेको नाम छ के भएर त्यो त जति लेख्दै लेखिदियो भनेको छोराको नाम हो मराको छोराको नाम मैले सुने माओवादीको कार्यकर्ता नामकान्त भण्डारीको नाम म अब त अनुसन्धानमा पर्नुभएको छ नि त साथीहरू त अनुसन्धानले पुष्टि भयो उहाँहरू दोषी होला अनुसन्धानमा तथ्य प्रमाणले पुष्टि भएन भने त फेरि उहाँहरू निर्देश भएर आउने एउटा अवसर पनि त हो नि यो त्यसो छ नि निर्देश हो त तपाईँले चिनेको व्यक्ति राजनीति गरेको एउटै पार्टीमा हुनुहुन्छ छ तर त सुर सुरक्षा निकायले यति बेला राज्यको एउटा संयन्त्रले अनुसन्धान गरेछ अनुसन्धान गरेर तथ्य र प्रमाणले पुष्टि गर्नुपऱ्यो निर्देश हो भने दोषी हो भने पनि पुष्टि गर्न पऱ्यो दोषी होइन भने निर्दोषताको पुष्टि गर्नु पऱ्यो अनि तपाईँलाई के लाग्छ जस्तो यो सुन प्रकरणमा छ नि म मा, माओवादी नेताहरूको नाम मुचिरहँदाखेरि पार्टी चाहिँ किन चुप लागेर बसेको छ त पार्टी त राज्यले नै उ गरेछ राज्यमा सिनेर छानबिन गरेछ हामी किन भन्छौँ हामीले नगर भने छैनौँ नगर माओवादीले बचाइराछ हाम्रो बिल्कुल बिल्कुल हैन तपाईले भर्खरै नाम लिएकाहरु गएर बयान दिइरह मैले सुनेको अझ महाराजीको छोरा त अझै गिरफ्तारमा छ र त्यो त्यो 9 किलो भन्ने प्रकरण उ मात्रै गिरफ्तार भएको उसको त्यो फोन ब्यागहरू कुनै तथ्य प्रमाण छैन रे सुनेको है मैले तपाईहरुको मिडियामा पढेको अब पुष्टि होला त्यो अनुसन्धान अनुसन्धानबाट न्यायालय निर्दोष दोषी हुन् भने कसैलाई नछोडोस् निर्दोष हुन् भने कोही पनि नपरोस् तर पनि त बाहिर राजनीतिक वृत्तमा जहिले पनि एमालेका नेताहरूको भनाइ के छ भन्दाखेरि कृष्णबहादुर महरालाई कारवाही गर्नुपर्छ नौकलो सुन प्रकरणमा छ भनेर तथ्य तथ्य सुरक्षा निकायले त अनुसन्धान गरिरहेको छ नि त त्यो त अझै अदालत गाहेन उच्चस्तरीय न्यायिक छानबिन समिति पनि बन्न सकेन त्यो विवाद भयो तर के भने गर गरौँ छानबिन भनेर त भनेको त त सरकारले भनेरै अनि संसदमा पनि सबै दल सहमत भएरै अनि बनाउने कहिले भन्दा साउनमा शाम सहमति गरेर असोजमा बनाउने भन्ने बना भएको थियो त्यही हो नि त आएको त बन्ने भएर एकदम कार्यदल बन्ने भन्ने त्यो बन्ला मैले पर्ला नि तर त त्यही संसदमा बनाउने हो नि त त्यो त हामीले बनाउने होइन नि त बिल्कुल होइन अहिले न्यायिक समितिलाई सबै निर्णय गरेर अहिले चाहिँ कस्तो भन्दाखेरि व्यक्तिलाई केन्द्रित गरेर दिएको छैन हामी कहाँ चाहिँ कस्तो नि नी कुन नीतिगत त्रुटिले कहाँ हाम्रा लुपोलहरू छन् राज्य मेसिनरीका प्रशासनका सुरक्षा निकायका या राजनीतिक नेतृत्वमा त्यसको अध्ययन गर्ने छानबिन गर्ने र निष्कर्ष दिने भनिएको छ त्यसो भए अहिले फलानु अहिले फलानु भनेर त सिआइबीले छानबिन गरिरहेको छ नि त त्यो त्योभन्दा दक्ष फोस् त अर्को कुन हुन्छ होला तपाईँले चिनेको कृष्णबाजुमा व्यक्तिगत रूपमा कस्तो व्यक्ति हो त मैले त उहाँलाई मतलब एकदम ऊ समर्पित मान्छे लामो समयबाट मतलब सबै खालका मतलब चाहे सङ्घर्षका मोर्चा होस् चाहे वार्ताका होस् होइन चाहे पाएको भूमिकाको हिसाबले होस् उहाँ जति बेला जुन जुन ठाउँमा रहनुभयो त्यहाँ त उहाँ त निर्विवाद हुनुहुन्छ एउटा सभामुख हुँदाको एउटा त्यसलाई न्यायपालिकाले पनि दिइसक्यो अरू ढङ्गले उहाँ हाम्रो पार्टीमा सबभन्दा धेरैचोटि मन्त्री हुने मान्छे तिन चरणमा जनयुद्धकारका वार्ता भएको थियो तिनैचोटिको वार्ता टिममा भएको मान्छे उहाँबाट त्यहाँ त केही पनि आएन उहाँले जुन जुन मन्त्रालयको जुन जुन निकायहरूको जुन जुन मोर्चाको नेतृत्व गर्नु उहाँ चाहिँ असाध्यै इमान्दारितापूर्वक निष्ठापूर्वक बडो एउटा किरिन व्यक्तिका रूपमा उहाँले आफ्नो भूमिका पुरा गर्नुभएको अब अहिले आएर यसमा जोन्ने कुरा भएछ अनि सुन टेलिफोन वार्ता त वार्ता त सुन भनेर मात्रै त भएन होला नि उहाँले त फलफुलको व्यापारी होइन उहाँले त फलफुल व्यापारी भनेर मैले चिनेको लामो समयदेखि चिनेको मैले भनेर भन्नुभएको छ अब होइन त्यो बाहेक फरक हो भने त सिआइबीले छानबिन गरेर चाहिँ गरोस् न त्यसमा सरकारका प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष समेतले हिँड्दै जाँदा प्रचण्डको नाम आउँछ भने मलाई नछोड भन्नुभएको छ त्यसरी होइन होइन उसले उसले गर्नुपऱ्यो त्यो कसैलाई नगर भनेर हामीले सिआइबीलाई त भनेको छैन हाम्रो पार्टीले निर्देशन दिएको छैन सरकारले पनि दिएको छैन कोही तथ्य प्रमाणले उहाँ दोषी हुनुहुन्छ भने नछोडोस् तर निर्दोष मान्छे पनि नपरोस् माओवादी पार्टीको तपाईँ चलायमान नेत्री एकदम प्रभावशाली नेत्री जहिले पनि तपाईँ छ नि राजनीतिमा जमेको देख्छु म के कारण हो यस्तो बताउनु जनता के भए म त एउटा जनता राष्ट्रको तिस वर्ष भयो तपाईँ नेपाली राजनीतिमा रहनुहुन्छ जहिले पनि छत्तिस सालबाट म बयालिस वर्ष भयो चालिस बयालिस वर्ष होइन चालिस वर्ष हो म काठमाडौँ राजधानीमै छु म सोह्र वर्षदेखिको उमेरबाट म यहाँ थिएँ र नेपालका हरेक परिवर्तनका आन्दोलनमा म छु र मैले त्य त्यसलाई चाहिँ मैले आफ्नो जीवन सार्थक भएको पनि मान्छु किनकि हामी जुन उद्देश्य रा राखेर जुन लक्ष्य राखेर परिवर्तन चाहने पार्टीसित आबद्ध भएर हरेक प्रकारका खुला सशस्त्र भूमिगत सबै प्रकारका आन्दोलनमा लाग्दै गर्दा अन्तत हाम्रो एजेन्डा चाहिँ त्यो राजनीतिक एजेन्डा चाहिँ सफल भएँ त्यसले चाहिँ मेरो जीवनलाई मैले सार्थक मान्छे अब नेपाली जनताको आर्थिक सामाजिक स्थितिकोमा परिवर्तन आउनुपर्छ गरिबी सम्भव छ गरिबी गणतन्त्रले के पायो जनताले प्रश्न त गर जनताका छोराछोरी आफ्ना आफू आफूले चुनेका आफ्ना प्रतिनिधिद्वारा शासित छन् कोही वंशवाद परिवारवादको ठाउँ छैन जनताका छोराछोरी गरिब छोरी पनि जो दोस्रो दर्जाको नागरिक मानिन्थ्यो राष्ट्रको राष्ट्रपति होइन प्रतिनिधि सभाका सभामुख होइन पालिकाहरूका प्रमुख प्रदेशका का नेतृत्वमा बसेर काम गर्ने र अरू उत्पीडित वर्ग जाति क्षेत्रका जनता समेत अधिकार सम्पन्न भएछ नि त त्यसो गर्दा अहिले हामी राजनीतिक परिवर्तन र त्यसलाई संविधान अनि संविधान अन्तर्गतका कानुन बनाएर त्यसलाई लिपिबद्ध गर्यो अब कार्यान्वयन गरेर अब हामीले आर्थिक सामाजिक विकास गर्ने युगमा प्रवेश गरेका छौँ यो आर्थिक सामाजिक विकासमा चाहिँ

म तपाईँलाई भन्छु मैले तपाईँलाई चालिसको दशकबाट चिन्छु के नेपाल चालिस जस्तै छ चा। शिक्षा कहाँ पुगेको छ स्वास्थ्यको सुविधा कहाँ पुगेको छ भौतिक पूर्वाधारको विकास कहाँ पुगेको छ हामी यहाँ अहिले एउटा लाउरे कल्चरको विकास भएको छ हेर्नुहोस् पहिला असाध्य गरिबीको रेखा मुनि भएका विपन्न मान्छे मात्रै रोजगारका निम्ति विशेष गरेर भारततिर जान्थे तर अहिले के भयो त भन्दाखेरि एकदम उच्च घरनाका मान्छे पनि शिक्षाका नाममा आदिका नाममा चाहिँ अहिले दैनिक ढङ्गले यहाँ राम्रा कलेज छन् राम्रा विश्वविद्यालय छन् तपाईँ हामीले पढ्दा एउटा थियो अहिले एक दर्जन विश्वविद्यालय भइसकेका छन् एफिलिएटेड कलेज चाहिँ तपाईँ जान यहीँ यहीँ तपाईँको उयसमा आउँदा पनि मैले यहाँ कतिवटा कलेज र होस्टेल प्र क्रस गर्दै आएँ यो ढङ्गले विकास भएछ यो विकास होइन त्यसो भए हामीले नकारात्मक तुलना गरौँ न पञ्चायतकालसम्म के थियो बहुदल कालमा के भयो गणतन्त्र आएपछि के भएको छ भनेर हामीले हेर्नुपर्छ तुलनात्मक विकास गरौँ न होइन विकास कालमा नि आधारभूत विकास भएको थियो एउटा पूर्व पश्चिम थियो यही कोदारी उत्तर झुन्डिनु भएको थियो भएको थिएन भएन तर गुणा त्यसितको तुलना गऱ्यो भने अहिले गुणात्मक विकास छ तपाईँ चाहे हेर्नुहोस् न भौतिक पूर्वाधारको विषय हेर्नुहोस् ऊर्जाको क्षेत्रमा हेर्नुहोस् शिक्षाको क्षेत्रमा हेर्नुहोस् स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् उद्योग कलकारखाना हामीले एकचोटि सक्यौँ निजीकरणका नाममा फेरि नयाँ ढङ्गले मतलब स्थापित हुँदै गरेको जो स्थिति छ कृषि पेसा हामीले छोड्यौँ खेतबारी बाँझा राख्यौँ अनि वैदेशिक रोजगार र वैदेशिक अध्ययनले एउटा विद्यार्थीले चालिस हजार ड तिस चालिस हजार डलर बोक्छ विदेश जान्छ देशको विकास हुन्छ अनि उहाँ जान्छ र अनि देशलाई गाली गर्छ देशका ने, ने, ने राजनीतिक नेतृत्वहरूलाई ने गाली गरेर बस्छ एउटा नकारात्मक प्रवृत्ति एउटा अराजक प्रवृत्तिको विकास भएको छ अझ नयाँ नयाँ भन्ने छ कुनै त्यो बन्दै सडकमा होइन धर्म मान्ने त व्यक्तिले हो नि मान्ने र नमान्ने अधिकार व्यक्तिको स्वतन्त्रताको कुरा हो राज्यको कुनै पनि धर्म हुन्न हाम्रो दुवै छिमेकी राष्ट्र होइन हेर्नुहोस् न हिन्दू धर्मनिरपेक्ष छन् अनि एउटा चटकी गए पनि जनता भयो सहरमा जम्मा हुन्छ हुन्छन् हेर्नुहोस् होइन मान्छे गएपछि हिजो देख्नै नपाउने होइन एकदम सेना प्रहरी सुरक्षाका कैयौँ घेराभित्र जाने राजा अहिले नजिकेर देख्न पाउँदा भक्तपुरका जनताले हेरे यहाँ यहाँ आउने हिँडे पनि हेर्छन् हेर्नु र राज संस्थाको पुनर्स्थापना भनेर कसैले पनि भन्दिनँ सक्छु राजा बन्नु पूर्व राजा त छोडिदिनु कोही पनि राजाहरू आउन सक्दिनँ अब इतिहासको एउटा अध्याय भनेको छ फर्किन्न अब म्युजियममा रहेको राजा अब सबैले हेर्ने इतिहासमा भएको राजाको बारे पढ्ने धेरै मान्छेहरू भनिरहेको छ राष्ट्र संस्था ल्याइदिन्छु लिएर आउने आउनेवा त हिजो दुई सय पचास वर्षदेखि संस्थागत ढङ्गले चलेको राजतन्त्र त बच बच्न सकेन बचाउन सकेनन् मतलब आरामले शान्तिपूर्ण ढङ्गले कुर्सी छोडेर गएको राजा फर्केर आउँछन् नेपाली जनताले आफ्ना छोरी आफ्ना छोरालाई शासक बनाउनु छोडेर अनि उदण्ड सन्तानहरूलाई कसैका परिवारका लिएर आफूमाथि शासक बनाउनु पछिल्लो समय धेरै क्षेत्र आन्दोलन त ठिकै छ आफ्ना आफ्ना हक हित र अधिकारको कुरा उठाउन पाउने राख्न पाउने शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने अधिकार त हामीले ल्याइदिएको हो नि त हामीले संविधानमा लिपिबद्ध गर्दैछ नि यो निरङ्कुश पञ्चायत रातन्त्ररात्न काल होइन तेर जनता माइती गएर आउन सक्छन् बानेश्वर आउन सक्छन् विभिन्न ठाउँमा प्रदर्शन गरेर राम्रो कुरा हो एक्लै एक्लै भन्दा नसुनेपछि अनि आन्दोलन नआएपछि सुन्छ अस्ति सरकारले कति बुद्धि सम्झौता गर्यो तर उहाँहरूको अध्यक्ष पनि गएको रे तर यो रातको अनि तर फेरि शिक्षकहरूले मान्नुभएको थियो उहाँहरूसित नै छिटो वार्ता सम्वाद गरेर अनि उहाँहरूका सम्भव माग पुरा गर्ने र विद्यालयमा फर्काउने काम चाहिँ सरकारले छिटो गरोस् भनेर म आग्रह र अपिल पनि गर्छु तपाईँको पार्टी आज एकदम लागेको छ कमजोर भयो हामी पुन लागेको छ हामी पुनर्निर्माण लाग्छौँ यति बेला चौसठी सालमा तपाईँहरू पहिलो थियो पहिलो थियो त्यतिखेर शक्तिशाली पार्टी माओवादी केन्द्र आज किन कमजोर भयो के कारणले माओवादी विघटन गर्दै हुँदैन होइन हामी हाम्रो पार्टीलाई पुनर्गठन पुनर्निर्माण गर्न ला हामी गत सोह्र गतबाट भदौबाट सुरु गरेको अहिले तपाईँले हेर्नु देशव्यापी छ हजार सात सय त्रिचालिसवटामा माओवादी छन् कुनै न कुनै ढङ्गले आफ्नो पार्टीलाई पुनर्गठित गर्ने जनतासितको सम्बन्धलाई पुनर्जीवित गर्ने र अनि पार्टीलाई चाहिँ फेरि पहिलेकै माओवादी बनाउने हामी एउटा अभियानमा बडो एउटा नयाँ सल् सङ्कल्प यस्तै लाग्छौँ गत केन्द्रीय समितिको बैठकले योजना बनाउँदै हुन्छ के गर्छ भन्ने भएको थियो तर सोह्र गते यता हेर्नुभयो तपाईँ कसैले हाम्रो यसो सामाजिक नेटवर्क मात्रै हेर्नुभयो भने पनि दैनिक ढङ्गले चाहिँ मतलब हजारौँ हजार जनता कहाँ गएर लाखौँ जनता कहाँ पुग्ने काम चाहिँ अहिले भएको छुन्तुष्टि हिजो राजनीतिक परिवर्तनको निम्ति थियो परिवर्तनको माओवादीले नेतृत्व गर्यो त्यसलाई परिवर्तनलाई संविधानमा गएर सिङ्गो राष्ट्रको एजेन्डा बनाएर असहमत भएका पार्टीहरूलाई पनि आफ्नो एजेन्डामा सहमत बनाएर दुई दुईचोटि संविधान सभाको चुनाव गरेर संविधान लिएर राजनीतिक परिवर्तन गर्न माओवादी सफल भएको छ अब जनताले खोजेको आर्थिक सामाजिक विकास पनि माओवादीले नै ने त्यसकै नेतृत्वमा गर्छ र बल्ल राजनीतिक परिवर्तनले पूर्णता पाउँछ त्यही अभियानमा चाहिँ अहिले त्यही अन्तर्गत नै अध्यक्षले सरकारको नेतृत्व गर्नुपर्छ गर साथै छवटा प्रदेशमा मतलब गठबन्धनका सरकार छन् तल स्थानीय सरकार क्रियाशील छन् अनि कर्मश परिव आर्थिक सामाजिक जीवनमा परिवर्तन आउँदैछ भौतिक पूर्वाधारको विकासले अब सडक यातायातले नजोडेका थोरै ठाउँ छन् शिक्षा र स्वास्थ्यमा ला गुणात्मकता दिन त्यसमा त्यो भन्दा बढी गुणात्मकता दिने कुरा र नेपालमै अध्ययन गर्ने एउटा देशभक्तिको भाव जगाउने कुरामा चाहिँ अझै पुगे छैन एकदम अहिले उच्च घरना मध्यम घरना बाह्र कक्षा पास गर्यो देश छोडेर जाने अनि कसरी उही जनताले तपाईँलाई मन पराएन मन पराउँदैन होइन यो ऊ हुन्छ सहरको जनता त कस्तो हुन्छ भने अलि छिटो छिटो परिवर्तन चाहने नयाँपन चाहने हुन्छ यो तर फेरि अत्यन्तै सचेत र परिवर्तनलाई सहयोग गरेको माओवादी पार्टी विघटन हुँदैन बाबुराम भट्टाईको प्रतिक्रिया बाहिर आयो यो पार्टीको उचित छैन ना। माओवादी नाम परिवर्तन गर्ने सहमति गरिसकेका छ हामी मतलब समय सापेक्ष चाहिँ यो हाम्रो कारणले भन्दा पनि अब अरूसित समेत एकता प्रक्रिया अगाडि बढाउनलाई नाममा हाम्रा उद्देश्यसित मिल्दो नीति र ना, नाम परिवर्तन हुँदैछ पार्टीमा होइन नीति पनि नीति चाहिँ हाम्रो समाजवादतिर जाने हो त्यसैले हिजो चाहिँ हामी जनयुद्धतिर जाँदैथ्यौँ माओवादी सिद्धान्तलाई अङ्गीकार गरेर त्यही हामीले मिल्दो नाम राख्यौँ अब हामी समाजवाद हो नि त अब हामीले निर्माण समाजवादको आधार तयार पार्दै नयाँ पार्टी विघटन हुन्न हामी पुनर्गठन गर्छौँ ठिक छ त्यो हामी हामी मिल्दो नाम राख्न तयार छौँ हामी किनभने हाम्रो काम अनुसारको नाम राख्न चाहिँ हामी तयार हुन्छौँ हामी तयार छौँ त्यसको लागि मोर्चा गठन गरेर जाने त्यसपछि हामी समाजवादी उद्देश्य राखेको पार्टी अनि त्यसित मिल्दो नाम राखेर रा जान हामी तयार बाबुराम भट्टाइसँग तपाईँहरूको एकता हुन्छ सम्भावना के छ छ उहाँ बाबुरामजीको ठ्याक्कै व्यक्तिगत हिसाबले तर उहाँहरूको पार्टीको अध्यक्ष चाहिँ महेन्द्र यादवजी हो उहाँ चाहिँ एकताको निम्ति उहाँको टिम चाहिँ तयार भएको मेरो जानकारीमा छ चिनबाट नेपालमा रेल आउँछ आउँछ चिनिया रेल नेपाली जनताले चढ्न पाउँछन् पाउँछन् यो कस्तो भइगयो हाम्रो पहिल्यै छ नि त सर्वेको कुरा छ अध्ययनको कुरा छ नि त त्यो त पहिल्यै छ अनि त्यसैले रेल आउनु पर्छ यातायातमा काठमाडौँ कुनै पनि देशको विकासका तिनवटा आधारभूत कुरा हुन् कि एउटा सडक हो एउटा ऊर्जा हो एउटा खानेपानी हो त्यति चिज भएपछि विकासको कुरा अघि बढ्ने हो हामीले सडक यातायातमा को एउटा तहको विकास त गरेका छौँ तर अहिले त के छ भने रेल त अहिले आधुनिक युगको सबभन्दा फास्ट सबैको पहुँचको त्यसो गर्दाखेरि हामी दक्षिणबाट नै आउँछ अलि सजिलो छ हाम्रो उत्तरबाट नै आउँछ भौगोलिक जटिलता छ तर ती सबै जटिलता चिरेर चिनले गरेको विकास हामीले देखेका छौँ त्यसैले हामीलाई सहयोग स्वरूप पनि रेलमार्ग बनाउनुपर्छ भनेर मतलब उसको राष्ट्रपति सीको नेपाल भ्रमणमा पनि त्यो कुरा राखेको छ पटक पटकका चिन भ्रमण गरिएका विभिन्न तहमा पनि त्यो राखिएको छ खर्चिलो छ त्यो निर्माण गर्दाखेरि चाहिँ त्यो खर्चिलो छ चालु हुँदाखेरि फेरि अरू अरू यातायातभन्दा त्यो सस्तो छ हो त किन हामी त अब ज सरकारी स्तरको राम्रो सम्बन्ध छ जनस्तरमा पनि राम्रो छ त्यसलाई अझ सुदृढ पार्ने अनि त्यहाँको सत्ताधारी पार्टी हुनुको नाताले उहाँहरूले आफ्नो पार्टी सङ्गठन संरचना कसरी चलाउनु भएको छ जनतासित उहाँहरू कसरी जोडिनु भएको छ जनताको पक्षमा चाहिँ कसरी काम गर्नुभएको छ उहाँहरू पनि सङ्घीय हो सङ्घ र प्रदेश सरकारले गरेका काम बारे पनि हामीले अवलोकन गऱ्यौँ अनुभवहरू केही हामीले त्यहाँबाट हासिल गऱ्यौँ र उहाँहरूले आफ्नो सापेक्षताको मोडेलबाट विकास गर्नुभएको छ कहि कुरा हामीलाई सिक्न लायक छन् हामी अनुभवको आदान प्रदान गर्ने अझ स्पेसली विकासमा भारत चिन कसरी फड्को मारिरहेको छ पछिल्लो समय अगाडि छन् त्यसमा चिन एक नम्बरै अगाडि छ तर भारत पनि अब छैटौँ विकसित राष्ट्रहरू त पाँचौँ त भइसक्यो हिजो आफूमाथि शासन गर्ने ब्रिटिसलाई बेलायतलाई छैटौँ नम्बरमा पुऱ्याएर आफू पाँचौँ नम्बरमा गएको छ उसको विकासको तीव्रता चाहिँ अझै अझै उसले माथि पुग्छ पार्टीको बिचमा हुन्छ हाम्रो ऊ छ मैत्री सम्बन्ध त्यसो भएपछि हामीले के भने दुवै देशका विकासकाबाट सिक्ने दुवैका अनुभव दुवैका सहयोग लिएर हाम्रो देशलाई चाहिँ अलिक विकास गरेको छ उत्तरी चिनसित पनि दक्षिणको भारतसित पनि उहाँहरूले गरेका विकास उहाँहरूको अनुभव र उहाँहरूको सहयोगबाट दुईवटा सम्पन्न देशको बिचमा हामी विपन्न उहाँहरूको छिमेकी हुनु उहाँहरूको निम्ति पनि राम्रो कुरा होइन हाम्रो निम्ति पनि होइन त्यसैले हामीलाई चाहिँ अहिले एउटा प्रविधिको सहयोग चाहिएको छ त्यसपछि हामीलाई केही पुँजीको सहयोग चाहिएको छ हाम्रो विकासको निम्ति हाम्रो कृषिमा विकास गर्न ऊर्जामा विकास गर्न पर्यटनको क्षेत्रमा विकास गर्न र

स्तरीयको को पर्दो पर नाम मार्बल टीकार रिजोर्ट स्वीट्स एन्ड पोखरा नेपाल टेलिकमको फौजी नै पर्फेक्ट नेपाल टेलिकम राष्ट्रको सञ्चार